नमस्कार, हाम्रो देश युट्युब च्यानलमा तपाईलाई स्वागत छ। नाच्न नजान्ने, नाच्न जान्दैन आँगन टेढो भने जस्तो आज नेपालको परिस्थिति एकदमै अप्ठ्यारो परिस्थितिमा आइसकेको छ। एकदमै कठिनाइमा आज नेपाल देश गुज्रिरहेको छ। के कारणले गर्दा हो त यो समस्या? आज नेपाल देशले 21औं शताब्दीमा आइपुग्दा पनि स्थायी रूपमा सत्ता, स्थायी रूपमा शक्ति र स्थायी रूपमा सरकार नबनेको देख्दाखेरि अब नेपाली जनता एक निराशाको बाटोतिर लागिरहेका छन्। अब हामी कम्युनिस्ट पार्टीको हामी कुरा गरौँ। के कम्युनिस्ट पार्टी अहिले फेल भएकै हो त? के यो कम्युनिस्ट पार्टी अब अन्त्य भइसकेको हो? यसको अन्तिम तिथि आइसकेको हो त? नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास धेरै लामो छ। यदि तपाईले हेर्नुभयो भने करिब 70-72 साल लामो नेपालको कम्युनिस्ट इतिहास छ। जसरी हामी कम्युनिस्ट पार्टी स्थापना भएदेखि अहिलेसम्मको स्थिति हामीले हेर्यौं भने जसरी कम्युनिस्टहरूले एक प्रकारले बहुदलीय जनवादको लागि, बहुदलीय व्यवस्थाको लागि धेरै नेताहरूले जेल नेल सहनु परेको छ। कतिले त ज्यान गुमाउनु परेको छ बहुदलीय व्यवस्थाको लागि। अनि उनीहरू आफ्नो देशलाई बचाउनको लागि, स्वतन्त्र गराउनको लागि उनीहरूले कयौं सालसम्म जेलमा आफ्नो जीवन बिताए। अनि यो कम्युनिस्टहरूको योगदान पनि बहुत ठुलो भएको हामी देख्न सक्छौं। 10 सालको माओवादी आन्दोलनको कुरा गर्ने हो भने माओवादी आन्दोलनको त कुरा गरेर हामी यसलाई मात्रै बस्न सक्दैनौं कि यो 10 सालको जनयुद्ध जुन प्रकारले भएको थियो, जनयुद्धमा मारिएका, घाइते भएका, बेपत्ता पारिएका यी भित्रका र बाहिरका घाउहरू अहिलेसम्म निको भएका छैनन्। अनि यी घाउहरू बनाएर देशलाई बलिदान दिएर नेताहरू जो चाहिँ माथिल्लो स्तरमा पुगेका छन्, यी नेताहरूले आजको यो राजनीतिक इतिहासमा यस्तो प्रकारको एउटा नाटक देख्दाखेरि सायद अब कम्युनिस्ट पार्टी अप्ठ्यारो स्थितिमा पुग्ने जस्तो हामी देखिरहेका छौं। तर एउटा कुरा तपाईं र मैले ध्यान दिनुपर्छ कि जब कम्युनिस्ट पार्टी जब नेपालमा थियो, यो पार्टी दुई प्रकारको थियो। पार्टी धेरै थिए। कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेकपा माले, जनमोर्चा पार्टी, माओवादी, विभिन्न प्रकारका कम्युनिस्ट पार्टीहरू थिए नेपालमा। तर एक प्रकारले दुई धार कम्युनिस्ट थियो नेपालमा। पहिलो धार अन्ली बहुदलीय व्यवस्थालाई विश्वास गर्ने, बहुदलीय व्यवस्था नेपालमा सिर्जना गर्ने, गणतन्त्रको लागि होइन। गणतन्त्र त माओवादीको लडाईँबाट सुरु भएको हो। माओवादीको लडाईँ हुँदा पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादीले सपोर्ट गरेको थिएन माओवादीलाई। तर पछि गएर माओवादीको उग्र गतिको त्यो राजनीतिक लडाईँ अनि देशलाई आफ्नो हातमा पार्ने त्यो शक्तिको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टी एमाले डरायो हैन। यी जलनाथ खनाल, माधव नेपाल, केपी शर्मा ओली यी लिडरहरू नेकपा माओवादीसँग डराए। अनि त्यति मात्र होइन, अर्कोतर्फ हेर्न भने नेपाली कांग्रेस पनि गिरिजा प्रसाद कोइराला और शेरबहादुर देउपा, सुशील कोइराला यी सबै नेताहरू चाहिँ माओवादीसँग डराएको कुरा हामी देख्न सक्छौं। यिनीहरूसँग गणतन्त्र ल्याउने इच्छा थिएन, राजालाई हटाउने इच्छा थिएन। तर माओवादीको शक्ति र समर्थनको कारणले गर्दा जनताले कम्युनिस्ट आन्दोलनमा भएको एउटा उत्कृष्ट आन्दोलन माओवादीको समर्थन दिएको कारणले गर्दा गणतन्त्रलाई अरू पार्टीहरूले पनि स्वीकार गरेका थिए। अनि हामी दुई तर्फका हामी कम्युनिस्ट हामी देख्यौं। एक तर्फका बहुदलीय जनवादको लागि लडाईँ र अर्कोतर्फ गणतन्त्रको लागि लडाईँ। अब यहाँ आएर यी दुईवटा कम्युनिस्टका धारहरू छन्। यी धारहरू जब एक ठाउँमा मिसिन्छन् भने तिनीहरूको बाहिर रूपमा त एकै विचार होला, तर भित्रीय रूपमा यिनीहरू मिल्न सक्दैन। यसकारणले गर्दा 2 साल पहिला जब नेपाल कम्युनिस्ट पार्टी जो स्थापना भएको थियो कि जसरी माओवादी र एमाले जसरी मिलेर चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्थापना देशमा भयो अनि चुनाव पनि भएर चुनावमा यो पार्टीले बहुमत ल्याएको थियो। अनि प्रचण्ड र जसरी केपी शर्मा ओलीको अध्यक्षतामा नेपाल देशले एउटा ठूलो जनताको समर्थन पाएको थियो। दुई तिहाको बहुमत नेपाली जनताले
दिएका थिए। यो कुनै त्याग र बलिदानले गर्दा होइन, तर उनीहरूको एकता र नेपाल देशलाई नेपाल देश बनाउने सङ्कल्प जुन प्रकारको थियो, त्यो प्रकारको नाराको कारणले गर्दा एकचोटि नेपाली जनताले फेरि नेपाल कम्युनिस्ट पार्टीलाई शिखरमा पुर्याएका थिए। अनि जुन प्रकारको उनीहरूको नेपाललाई एक बनाउने, एक उत्कृष्ट नेपाल बनाउने एक नारा थियो, त्यो नारालाई पनि नेपाली जनताले समर्थन दिएका थिए। जब चुनाव 2017 सालमा भएको थियो, त्योभन्दा पहिले जब तपाईँ र म हेर्छौँ भने कि सबै प्रधानमन्त्रीहरू एक बहाना बनाइरहेका थिए कि अल्पमतको सरकार छ, 9 महिने सरकार छ, यो सरकार स्थायी नभएको कारणले गर्दाखेरि देश र जनताको विकास हुन सकेन भनेर सबैले बहाना बनाएका थिए। यो बहाना जनताले स्वीकार गरे। त्यसपछि चुनाव आयो, चुनावमा नेपाल कम्युनिस्ट पार्टीलाई भोट हाले। त्यसपछि कम्युनिस्टको पूर्ण रूपमा चाहिँ 2/3 बहुमत आयो। 2/3 बहुमत आइसक्दा पनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। 2/3 बहुमत आइसक्दा पनि यो सरकार 9 महिने सरकार जस्तै छ। लगभग 3 साल अब यो सरकारको स्थापना भएको हामी देखिरहेका छौँ। 3 सालमा अब नेपाली जनताको निम्ति यो सरकारले के गर्यो त? केही गरेन। के दियो त? केही दिएन। के बनायो त? केही बनाएन। अब यहाँ उनीहरूको आफ्नै फुट, आफ्नै गुटको कारणले गर्दा आज नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन, तर जनता आज एकदमै ठुलो धरापमा परेको हामी देख्न सक्छौँ। यो साधारण कुरा होइन, यो चाहिँ एउटा नेपालको निम्ति अनिकाल हो। कम्युनिस्ट नाश हुनु भनेको नेपालको निम्ति एक अनिकाल हो। अनि यो चाहिँ एउटा जनतालाई एउटा ठुलो धोका भएको हामी देख्न सक्छौँ। अनि यो कम्युनिस्ट पार्टी पनि फुट एकता हुँदाहुँदै अनि अन्त्यमा गएर सकिने अवस्था पुगे जस्तो लागिरहेको छ। अब तपाईँ एकचोटि सम्झनुहोस् मदन भण्डारी एक प्रख्यात नेता थिए। बहुदलीय व्यवस्थाको लागि यी नेताले देशलाई एक प्रकारले हल्लाएका थिए। हुन सक्थ्यो गणतन्त्रमा पनि उनको एउटा इच्छा थियो, तर विशेष गरी जनतालाई नै, अब देशका जनतालाई नै देश बनाउने अधिकार दिनुपर्छ भनेर राजालाई च्यालेन्ज दिने व्यक्ति एक मदन भण्डारीले आफ्नो बलिदान दिनु पर्यो। त्यसपछि मनमोहन अधिकारी आउनुभयो। आफ्नो देश आफै बनाऊ, आफ्नो देश आफ्नो गाउँ आफै बनाऊ भन्ने इमान्दारी नाराको साथ उहाँले पनि एक कम्युनिस्ट आन्दोलनलाई एक राम्रो एक छवि राखेर उहाँ जानुभयो। तर अन्त्यमा गएर प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल यी नेताहरूले आज मदन र 17,000 जनताको बलिदान यिनीहरूले बिर्से। अब अहिले आएर जनताको सेवा होइन, विकास होइन, तर कसरी आफैलाई कुर्सी बचाउने, कसरी आफू पावरमा आउने, यो कुरातर्फ आज लडाइँ गरिरहेको हामी देखिरहेका छौँ। यो देशको निम्ति खतराको सङ्केत हुन आएको छ। जनताको नाममा पदको लडाई, कुर्सीको बसाई, हावाको बात गराई, हावाका नारा लगाई, जनतालाई ठगाई, एकले अर्काको विरोध गराई। अन्त्यमा यी कम्युनिस्ट नेताहरू त शेष हुने त होइनन्, नाश हुने त होइनन्, हुन सक्छन्। यो समय आउँदैछ। सोझा जनतालाई कहिलेसम्म हेप्ने, सोझा जनताको भोट लिएर कहिलेसम्म मोज गर्ने? के अलिकति पनि शरम लाग्दैन? के अलिकति पनि लाज लाग्दैन? कस्तो प्रकारको कम्युनिस्ट नेताहरू तपाईँहरू हुनुहुन्छ? तपाईँहरूले कस्तो देशका जनतालाई विकास दिने, निकास दिने त्यो बात गर्नुभएको थियो कि तपाईँले त्यो प्रतिज्ञा भुल्नुभयो, तर नेपाली जनताले भुलेका छैनन्। यस कारणले आज अति नै भयो, सीमा नागिसकेको छ, यो अत्याचार भइसकेको छ। अब यी कम्युनिस्ट नेताहरूलाई कसले सजाय दिने? जनताहरू मरिरहेका छन्, भोकले मरिरहेका छन्, शोकले मरिरहेका छन्, रोगले मरिरहेका छन्, जबले मरिरहेका छन्। अब नेताहरू ठुला ठुला गाडी चढेर पदको निम्ति लडिरहेका छन्। के यो सुहाउँदो कुरा हो? विश्वमा कुन देशमा यस्तो भएको थियो? कुनै देशमा पनि यस्तो भएको थिएन। यस कारणले गर्दा यो कुरा आज कम्युनिस्टका नेताहरूको घमण्डको कारणले गर्दा आज कम्युनिस्ट
पार्टी अब बिस्तारै नाश हुने सम्भावना देखिन्छ। यसकारण अब नेपालका युवाहरू अब एकजुट हुन जरुरी छ। एक वैकल्पिक शक्तिको निर्माण गर्न जरुरी छ। अब यो 70 सालको आन्दोलनमा, यो क्रममा, 75 सालको यो क्रममा हामीले कम्युनिस्ट शासन सबै नेताहरूलाई देख्यौँ, भोग्यौँ र कङ्ग्रेसका पनि प्राय सबैसँग हामी बस्यौँ, भोग्यौँ, देख्यौँ। यिनीहरूको पनि सबै कुराहरू हामीले नाटक हेऱ्यौँ। अब यो ड्रामा हामी कहिलेसम्म हेरिबस्ने? यस कारणले गर्दा अब यस्तो एउटा वैकल्पिक शक्ति नेपाली युवाले जब ल्याएनन् भने तब देशको एकदमै परिस्थिति कठिनाइ हुने सम्भावना देखिन्छ। त्यसै त राजनीतिक खतरामा परेको हुनाले, नेपालको राजनीतिक इतिहास खतरामा परेको हुनाले, अहिलेको परिस्थिति खतरा भएको कारणले दुईवटा देशले मौका पाइरहेको छ। जब हामी एक आपसमा घरमा झगडा गर्छौँ नि तब शत्रुहरू धेरै हामी भित्र आउँदछन्। यसकारण यो सानो देशलाई अब दुईतर्फबाट शत्रुहरू जब लाग्छन् भने अनि कसले खाऊँ कसले मारौँ भन्ने प्रकारको त्यो भाव अब दुईवटा देशहरूको आउन सक्छ। यस कारणले गर्दा कम्युनिस्ट नेताहरू होसियार हुनुहोस्। अब देशलाई बचाउने काम युवाहरूको एक वैकल्पिक शक्तिको निर्णय गर्नुहोस् र देशलाई एक सार्वभौम सत्तामा ल्याउनुहोस् र विकासतर्फ अघि बढाउने एक जरुरी छ। यसकारण म तपाईलाई बताउन चाहन्छु, डोन्ट ट्रस्ट कम्युनिस्ट एन्ड लिडर्स एन्ड डोन्ट ट्रस्ट कङ्ग्रेस एन्ड द लिडर्स। यी नेताहरूले देशलाई ध्वस्त बनाइदिए, बनाइरहेका छन् अनि बनाउनेछन्। हुन्छ, हामी अर्को भिडियोमा भेट्नेछौँ। सबैलाई नमस्कार। मेरो देश, मेरो देश।